नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पाकिस्तानको केटु आरोहणमा विश्व कीर्तिमान बनाएको नेपाली टोली स्वदेश फर्कियो। कीर्तिमानी आरोहीलाई विशिष्ट मान पदवी दिने सरकारको घोषणा। एक्सट्रेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त अहिलेसम्म छैन, त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौं। प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। पूर्व प्रधान न्यायाधीश विरुद्धको निवेदन प्रक्रिया पूरा नभएकोले भोलि मात्रै टुङ्गो लाग्ने। देशभरका 11,600 भन्दा धेरै सार्वजनिक निकायमा ब्रोडब्याण्ड इन्टरनेट पुग्यो। मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने काम भने अलपत्र। भारतमा किसानले गरेको आन्दोलनमा एकजनाको ज्यान गयो। किसानहरू प्रहरी अवरोधलाई छिचोल्दै लाल किल्लामा प्रवेश। र महिला लिगमा एफएफले आर्मीलाई 2-0 हरायो। पुलिस र वालिङको खेल बराबरी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले सगरमाथा लगायत उच्च शिखर आरोहणमा विशिष्ट योगदान गर्नेलाई विशेष पदवीको व्यवस्था गर्ने घोषणा गरेको छ। पाकिस्तानको केटु हिमाल आरोहणमा विश्व कीर्तिमान कायम गरी फर्किएको नेपाली आरोही टोलीलाई सम्मान गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पर्वत आरोहण क्षेत्रमा विशेष पदवीको व्यवस्था गर्ने बताउनु भएको हो। यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपेडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी विभूषणहरू अलङ्कारहरू के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त अहिलेसम्म छैन, त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कीर्तिमानी पर्वतारोहीको टोली नेपाल आइपुगे लगत्तै बालुवाटारमा सम्मान कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीले सगरमाथा सहित हिमाल आरोहण गरेर देशको शान र पहिचानलाई उच्च बनाउने कार्यमा संलग्न आरोहीको सम्मान र सहयोग गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले कठिन परिस्थितिमा पनि माउन्ट केटुको सफल आरोहण गर्नु सबैका लागि प्रेरणादायी भएको बताउनुभयो। 10 जना नेपाली पर्वतारोहीको समूहले माघ 3 गते राति केटु हिमाल आरोहण गरी जाडोयाममा केटु आरोहण गर्ने विश्व रेकर्ड बनाएका थिए। त्यो आरोहणका बेला समूहमा रहेका सबै सदस्य एकै पटक शिखर पुगेका थिए। आरोहणमा अगाडि पुग्ने चाहना सबैलाई हुने भए पनि एकताका लागि सँगै शिखरमा पाइला टेकेको टोली प्रमुख निर्मल पूर्जाले बताउनुभयो। सबै टिमको हड्डीमा एउटा चाहिँ के हुन्छ भने भित्र मनदेखि चाहिँ यो चाहिँ के हो, नेपालको लागि लिनुपर्छ, नेपालको लागि गर्नुपर्छ भनेपछि हाम्रो सबै टिम मेम्बरको एउटै एम एउटै इच्छामा ज्यानको बाजी लाएर अझै स्टाइलमा गरे। हामीले मान्छेलाई सधैँ के हुन्छ, लोभ हुन्छ, मान्छेलाई सधैँ आफ्नो नामको भोगी हुन्छ। यो कुरा भनेको तपाईँहरूलाई मैले एक्जाम्पल गर्दाखेरि ओलम्पिक वर्ल्ड कप जित्यो भन्दा ठुलो हो। समिटको अगाडि हामी 10 मिटर रोक्यौँ, सबै एकैचोटि चढ्दाखेरि के हुन्छ भने विश्वमा एउटा युनाइट भयो भने के गर्न सकिन्छ त। देश गरिब भए पनि मन ठुलो छ, सोच बढी छ, हाम्रो ठुलो छ, त्यस्तो खालको एउटा चाहिँ पावरफुल पोजिटिभ मेसेज हामी विश्वभरि पुर्याउन सहयोग भयो। कीर्तिमानी आरोही निर्मल पूर्जाले -65 डिग्री सेल्सियस तापक्रममा अनेक दुःख र कष्टका साथ केटुको शिखर पुगेर नेपालको शानलाई उच्च बनाउन पाएकोमा गौरवको महसुस भएको बताउनु भएको छ। निर्मलसँगै मिगमा डेभिड शेर्पा, मिगमा तेन्जिङ शेर्पा, ग्याल्जेन शेर्पा, पेमा चिरी शेर्पा, दावा चिरी शेर्पा, किलु शेर्पा, मिगमा जी शेर्पा, तावा तेन्जिङ शेर्पा र सोना शेर्पा टोलीले केटु हिमाल आरोहण गरेको हो। टोलीले चुचुरामा नेपालको राष्ट्रिय गानका साथ नेपाली झण्डा फहराएको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले माउन्ट केटुको सफल आरोहण गरी स्वदेश फर्किएको कीर्तिमानी आरोही टोलीलाई बधाई ज्ञापन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ट्विट गर्दै नेपालको राष्ट्रिय गान गाउँदै केटुको शिखरमा आरोहण गरेकोमा नेपाल र नेपाली गौरवान्वित भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको र कानून व्यवसायीहरूको मानमर्दन गरेको आरोप लगाउँदै प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्चमा 2 जना अधिवक्ताले निवेदन दिनुभएको थियो। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अर्का अधिवक्ता कञ्चन कुमार न्यौपानेले पेश गरेको निवेदन दर्ता भएको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। निवेदनमा प्रधानमन्त्री ओलीले पार्टी कार्यकर्ता भेलामा कानून व्यवसायी र अधिवक्ताहरूमाथि गरेको टिक्का टिप्पणीले अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको आरोप लगाइएको छ।
कानून व्यवसायमाथि व्यङ्ग्य गरेपछि प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। अदालतको अवहेलनाको आरोप ठहर भए 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै पूर्व सभामुख दमनाथ ढुङ्गाना विरूद्ध पनि अवहेलनाको मुद्दा दर्ता भएको छ। पूर्व प्रधान न्यायाधीशहरू विरूद्धको प्रक्रिया पूरा नभई निवेदन आएकाले आज दर्ता नगरिएको र भोलि यो विषयमा टुङ्गो लाग्ने संचार विज्ञ पौडेलले जानकारी दिनुभयो। नेपालमा कोरोना विरुद्धको पहिलो खोप शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाउनु हुने भएको छ। भोलि बिहान 10 बजे शुरू हुने खोप अभियान अन्तर्गत आफूले पहिलो खोप लगाउने डाक्टर राज भण्डारीले बताउनुभयो। उहाँले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुकै केन्द्रमा खोप लगाउनु हुनेछ। खोपका बारेमा धेरै आशंका देखिएकोले खोप सुरक्षित रहेको सन्देश दिन आफूले अस्पतालमा हुने कार्यक्रममा पहिलो खोप लगाउन लागेको उहाँले बताउनुभयो। कोरोना विरुद्ध सुरुवातदेखि अग्रपंक्तिमा रहेको र खोपबारे जानकार व्यक्तिले खोप लगाउँदा अरूलाई पनि खोपका विषयमा रहेको डर र शंका हराउने उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान 10 बजे भर्चुअल विधिबाट खोप अभियानको उद्घाटन गर्ने कार्यक्रम छ। स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले 4,30,000 जनालाई खोप लगाउने गरी तयारी भएको जानकारी दिनुभयो। यसैबीच नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,70,000 नाघेको छ। गएको 24 घण्टामा 4,574 जनाको पीसीआर परीक्षण गर्दा 303 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 2,70,092 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। कुल संक्रमित मध्ये 2,64,823 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 285 जना निको भएका छन्। यस्तै थप 6 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,017 जना पुगेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 3,252 जना सक्रिय संक्रमित रहेका छन्। देशभरका 11,600 भन्दा धेरै सार्वजनिक निकायमा ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। ग्रामीण दूरसञ्चार कोष अन्तर्गतको रकम खर्च गरेर 11,644 सार्वजनिक निकायमा इन्टरनेट जडान भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। 18वटा प्याकेजमा ठेक्का लगाएर पालिका, वडा कार्यालय, माध्यमिक विद्यालय र स्वास्थ्य संस्था गरी 15,982 निकायमा ब्रोडब्यान्ड इन्टरनेट सेवा जडानको काम भइरहेको छ। अहिलेसम्म 537वटा पालिकाका कार्यालय, 4,363 वटा वडा कार्यालय, 3,663 माध्यमिक विद्यालय र 3,081 वटा स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट जडान भइसकेको छ। अझै 4,338 निकायमा इन्टरनेट जडानको काम बाँकी रहेको छ। 5 अर्ब 67 करोड 46 लाख रुपैयाँ लागतको ब्रोडब्यान्ड परियोजना अन्तर्गत अहिलेसम्म 2 अर्ब 78 करोड 41 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। यसैबीच 5 थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग अर्थात् अप्टिकल फाइबर बिछ्याउने काम भने अल्पत्र परेको छ। ग्रामीण दूरसञ्चार कोषको 9 अर्ब 89 करोड 17 लाख रुपैयाँको यो परियोजना लक्ष्य अनुसार अहिले सम्पन्न भइसक्नुपर्ने थियो, तर अहिलेसम्म 3वटा प्रदेशमा मात्रै काम सुरु भएको छ। 4वटा प्रदेशमा काम नै सुरु भएको छैन। 4500 किलोमिटरमा अप्टिकल फाइबर बिछ्याउनु पर्नेमा अहिलेसम्म प्रदेश 1, 2 र बागमतीको 586 किलोमिटर क्षेत्रमा मात्रै काम सम्पन्न भएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कक्षा 12 को नतिजा अगाडि नै सुरु भएको भर्नाबारे गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले K2 आरोहणमा विश्व कीर्तिमान बनाएको नेपाली टोली स्वदेश फर्कियो, कीर्तिमानी आरोहीलाई विशिष्ट मान पदवी दिने सरकारको घोषणा, प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता, देशभरका 11,600 भन्दा धेरै सार्वजनिक निकायमा ब्रोडब्यान्ड इन्टरनेट पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। गएको पुसको मध्यतिर नै कक्षा 12 को नतिजा सार्वजनिक गर्ने तयारी भए पनि अहिलेसम्म नतिजा सार्वजनिक हुन सकेको छैन। कक्षा 12 को नतिजा सार्वजनिक भए पनि विश्वविद्यालयमा भने भर्ना प्रक्रिया शुरू भएको छ। त्रिभुवन विश्वविद्यालयले विज्ञान तथा प्रविधि अध्ययन संस्थान, मानविकी तथा सामाजिक शास्त्र संकाय, व्यवस्थापन संकाय अन्तर्गतका क्याम्पसहरूमा वार्षिक प्रणाली अनुसार शैक्षिक वर्ष 2077-78 को लागि स्नातक प्रथम वर्षमा नयाँ भर्ना खुलाएको छ। यसै विषयमा साथी टेकमान साक्यले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई नतिजा सार्वजनिक नहुँदै भर्ना प्रक्रिया अघि बढाउँदा समस्या हुँदैन भनेर सोध्नु भएको छ।
अब विश्वविद्यालयहरूले नतिजा प्रकाशनलाई नै आकलन गरेर अब उनीहरूले चाहिँ आफ्नो प्रक्रियाहरू अगाडि लान्छ, त्यो पिछाकी नहोस् भन्ने हिसाबले हो। त्यसमा चाहिँ नि त्यो कक्षा 12 को नतिजा प्रकाशन भइसकेपछि नै विद्यार्थीहरू जाने हो। अब तर यो नतिजा थाहा नै नपाइकन विद्यार्थीहरूले चाहिँ भर्ना प्रक्रियामा सहभागी हुन थालेका छन्। यस्तो भयो, तपाईँको युनिभर्सिटीले आफ्नो सेड्युल पहिला पनि गर्थ्यो होइन। यो चाहिँ तपाईँको जस्तो विद्यार्थीहरूले जाँच दिइसकेपछि नतिजा अब प्रकाशन हुन्छ भन्ने आकलन त्यो भइसके पछाडि युनिभर्सिटीहरूले आफ्नो सेड्युलहरू सार्वजनिक गर्छन्। त्यसैले यो नयाँ प्र्याक्टिस होइन। त्यसमा चाहिँ नि के हुन्छ भने विद्यार्थीहरूको अल्टिमेटली ऊ जाने त्यसको इन्ट्रान्स परीक्षा दिने भने त 12 को नतिजा प्रकाशन भइसकेपछि नै हो। उसले आफ्नो मेन्टालिटी मानसिकता त बनाएको हुन्छ नि, अब म कहाँ पढ्छु, मैले यसो गरेको छु, अब कसैको सोचेको भन्दा बिग्रेला राम्रो होला, त्यो बेग्लै विषय हो होइन। फेरि यसपटककोमा सजिलो के छ भने विद्यार्थीलाई उसको 11 मा ऊ पास फेल उसको अलरेडी छ, अनि 12 मा पनि उसको 40% बाहेक 60% त विद्यार्थीलाई थाहा छ नि त नतिजा। त्यसरी जाँदाखेरिमा अब तर विश्वविद्यालयले भर्ना लिने, प्रवेश परीक्षा लिने भन्ने चाहिँ कक्षा 12 को नतिजामै एकदम बसेर दिने हो। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ माघ 12 गतेदेखि भर्ना गर्ने र फागुन 25 गतेदेखि चाहिँ कक्षा सञ्चालन गर्ने भनेर तालिका नै निकालेको अवस्थामा चाहिँ रिजल्ट नआउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई पर्ने असरका कुराहरू बारे चाहिँ सरकारले कतिको ध्यान दिन सकेका छ? विद्यार्थीहरूले कक्षा 12 को नतिजा प्रकाशन भएपछि सहज ढङ्गले भर्ना गर्न पाउनुपर्छ कुनै पनि विश्वविद्यालयमा। त्यसमा अहिले विश्वविद्यालयहरूले निकालेका तालिकाका कारणले समस्या भयो भने हामी विश्वविद्यालयहरूसँग त्यसमा समन्वय गर्छौँ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पुसमै नतिजा प्रकाशित गर्ने भनेर भनिएको थियो, तर नतिजा प्रकाशित गर्नको लागि चाहिँ के समस्या भइरहेछ? मलाई जानकारी भएसम्म चाहिँ अलिकति उहाँहरूले जस्तो हाम्रो चाहिँ आन्तरिक परीक्षा छ, कक्षा 11 को प्र्याक्टिकल छ, विद्यालयले गरेको आन्तरिक मूल्याङ्कन छ, जुन 40% को परीक्षा छ त्यसको विगतमा सेन्टरमा बसेर उत्तर पुस्तिका परीक्षण हुन्थ्यो। त्यसले गर्दाखेरिमा त्यसको मार्क इन्ट्रीहरूमा अलिकति सहजता हुन्थ्यो। त्यसैले अब त्यो धेरै प्रकारको मार्क्सहरू इन्ट्री गर्नुपर्ने, त्यसको रुजु गर्नुपर्ने हुँदा प्राविधिक कामहरूले अलिकति समय लिएको हुनसक्छ। त्यो चाहिँ विद्यार्थीलाई सजिलो भयो, हामीले 40% को जाँच विद्यालयमै लियौँ, तर अब त्यसको सेन्टरसम्म ल्याएर त्यसकै अरू प्रोसेसिङ गर्नलाई चाहिँ अलिकति त्यसले टाइम कन्ज्युमिङ भएको हो, समय अलिकति खर्च लागेको हो। अब यो कक्षा 12 को नतिजा नआउन्जेलसम्म विद्यार्थीहरूले भर्ना प्रक्रियामा सहभागी हुने कि नहुने, विश्वविद्यालयले भने अनुसार भर्ना प्रक्रियामा जाने कि नजाने? 12 भर्ना पास नभइकन चाहिँ भर्ना गर्न मिल्ने भए त पहिले भर्ना गर्थ्यो होला। परीक्षा अब हुन्छ भन्ने भएपछि युनिभर्सिटीहरूले आफ्नो कार्यतालिकाहरू चाहिँ त्यसमा चाहिँ उनीहरूले बनाएको हो। त्यो के होइन भने कक्षा 12 पास नभइकन त्यहाँ जहाँ दिन जान्छ पर्छ भन्ने त होइन नि त, त्यसमा समस्या छैन। उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपालमा 40 मेगावाट क्षमताको ब्याट्री स्टोरेज प्लान्ट सहितको 250 मेगावाट क्षमताको सौर्य ऊर्जा परियोजना अध्ययनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। ग्रिडमा जोडिने सौर्य ऊर्जा परियोजना स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गर्न लगानी बोर्डको कार्यालय र राइजेन इनर्जी सिङ्गापुर जेबीबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्र अनुसार बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा 125 मेगावाटका दरले 250 मेगावाट सौर्य ऊर्जा परियोजना र 20 मेगावाटका दरले 40 मेगावाट क्षमताका ब्याट्री स्टोरेज प्लान्ट स्थापनाका लागि अध्ययन गरिनेछ। परियोजनाको कुल अनुमानित लागत 18 करोड 95 लाख अमेरिकी डलर रहेको छ। लगानी बोर्डको कार्यालयमा प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र कम्पनीको तर्फबाट कम्पनीका दक्षिण एसियाका लागि विकास प्रबन्धक वाङ कुयाङले हस्ताक्षर गर्नुभएको छ। कम्पनीले सर्वेक्षण अनुमति पाएको 1 वर्षभित्र विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार पारेर बुझाउनु पर्नेछ। 2077 असार 5 गते बसेको लगानी बोर्डको 44औं बैठकले कम्पनीलाई सम्भाव्यता अध्ययनको अनुमति दिने निर्णय गरेको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भन्सार जुवाड रोक्न निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आज भन्सार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले न्यून बेजिकीकरण र चुहावट न्यूनीकरणका लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताउनु भएको हो। यस्तै निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले समस्या समाधान गर्न सहयोग गर्नुपर्ने पनि बताउनुभयो। भन्सार प्रणालीलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा पनि अर्थमन्त्री पौडेलले जोड़ दिनुभयो। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवस आज विभिन्न कार्यक्रम गरेर नेपालमा पनि मनाइएको छ।
पछिल्लो समय लगातार उकालो लागेको शेयर बजार आज भने घटेको छ। नेप्सी आज 17.79 अङ्कले घटेर 2423.09 बिन्दुमा झरेको छ। होटल र फाइनान्स समूहको बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 207 कम्पनीका 1,96,06,000 किता शेयर 8,27,97,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल लाइफ इन्स्योरेन्सको 1,45 करोड रुपैयाँको शेयर किनबेच भएको छ। 8वटा कम्पनीका शेयर धनीले 4% भन्दा धेरै गुमाएका छन्। समग्र बजार घटे पनि गुराँस लघुवित्त, युनाइटेड फाइनान्स र पूर्व इन्स्योरेन्सका शेयर धनीले भने 9% भन्दा धेरै कमाएका छन्। रामेछापको मन्थली नगरपालिका पुराना गाउँमा रहेको स्नापति माध्यमिक विद्यालयको सबै कागजात जिल्ला प्रशासन कार्यालय रामेछापले नियन्त्रणमा लिएको छ। दलित छात्रवृत्ति र पुस्तकालय व्यवस्थापनको लागि आएको रकम प्रधानाध्यापक रामबाबु गिरीले अनियमितता गरेको आशंकामा जिल्ला प्रशासन कार्यालयले विद्यालयका सबै कागजात नियन्त्रणमा लिएको हो। प्रशासनले लिएका कागजातहरू अध्ययन गरेर कार्यवाहीको प्रक्रिया अघि बढाउने प्रशासकीय अधिकृत लेखनाथ खतिवड़ाले जानकारी दिनुभयो। प्रधानाध्यापक गिरीलाई सामग्रीहरू खरिदै नगरी सामग्री खरिद गरेको बिल बनाएर रकम भुक्तानी गरेको, पुस्तकालय व्यवस्थापनको लागि आएको 6,50,000 रुपैयाँ निकालेर खर्च गरेको लगायतका आरोप लागेको छ। दैलेख र कालीकोट सड़क सञ्जालमा जोडिएका छन्। दैलेखको भैरवी गाउँपालिका र कालीकोटको शुभकालिका गाउँपालिका सड़क सञ्जालमा जोडिएका हुन्। दैलेखको माथिल्लो डङ्गेश्वर दुल्लो हुँदै कालीकोटको सेरी पान्तडी सड़क अन्तर्गत सड़क सञ्जाल पुगेको हो। दैलेख सड़क खण्डको काम पूरा भएर कालीकोटको सीमासम्म सड़क सञ्जाल छोइसकेको कालीकोट शुभकालिका गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाईले बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगर, दैलेखको माथिल्लो डुङ्गेश्वर, बैङ्क मालिका दुल्लु, कुसापानी, ब्याउली हुँदै कालीकोटको शुभकालिका 6 को मेहेले लेक, सेरी पान्तडी काट, जुम्ला, मुगु हुँदै नेपालको उत्तरी नाका चीनसम्म सड़क निर्माण गर्ने लक्ष्य राखिएको छ। सड़क खण्डको पहिलो चरण अन्तर्गत कालीकोट सीमासम्म सड़क निर्माण भएको दैलेख भैरवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर बुढाले बताउनुभयो। दैलेखको तल्लो डुङ्गेश्वरबाट कालीकोटको सेरी पान्तडीको कर्णाली राजमार्गमा गएर सड़क जोडिनेछ। 56 किलोमिटर लम्बाइ रहेको सड़क निर्माण भएपछि नेपालको उत्तरी सीमा चीन जोडिनका लागि छोटो सड़क सञ्जाल हुनेछ। कालीकोट सड़क खण्डको निर्माणका लागि ठेक्का भइसकेको र वैशाखसम्म यो सड़क खण्डको ट्र्याक खुल्ने अध्यक्ष चौलागाईले बताउनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा सन् 2020मा विपदजन्य घटनाबाट 4,996 जनाको ज्यान गएको छ। 102 जना हराएका छन्। ज्यान गुमाउने मध्ये सबैभन्दा धेरै सड़क दुर्घटनाबाट 2085 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। चितवनको रत्ननगर नगरपालिका 10 मा स्कूल बसको ठक्करबाट 2 जनाको ज्यान गएको छ। सनराइज विद्यालयको बा 2 ख 5674 नम्बरको बसले बा 92 प 5304 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सोलुखुम्बुका 24 वर्षका अनिल मगर र मोटरसाइकलको पछाडि बस्ने सुनसरी घर भएका गौरव राईको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै सङ्खुवासभाको 5 खपन नगरपालिका बानामा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। दुर्घटनामा गम्भीर घाइते भएका ट्र्याक्टरका सहचालक 5 खपन नगरपालिकाका 22 वर्षीय गोविन्द कोइरालाको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सन्तोष बुढाथोकीले बताउनुभयो। राणा शासन विरूद्ध संघर्ष गरी प्राणको आहुति दिने शहीद धर्मभक्त माथिमाको शालिगमा फूलमाला अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको छ। शहीद सप्ताहको अवसरमा आज काठमाडौँको सिफलमा रहेको माथिमाको शालिगमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य लगायतले माल्यार्पण गर्नुभयो। शहीद माथिमाको सम्झना र सम्मानमा हरेक वर्ष माघ 13 गते उहाँको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। औषधि व्यवस्था विभागले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा रहेको साझा स्वास्थ्य सेवालाई औषधि बिक्री वितरणमा रोक लगाएको छ। समय अवधि सकाएर पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नहटेको साझा अहिले बन्द अवस्थामा रहेको छ। प्रतिष्ठानले औषधि व्यवस्था विभागको पत्रसहित जिल्ला प्रशासन कार्यालय दाङलाई कानून बमोजिम कारवाही गर्न पत्र पठाएको जनाएको छ। पाल्पाको तानसेन नगरपालिकाले गैरकानूनी रूपमा राजमार्ग प्रवेश शुल्क लिन लागेको भन्दै उद्योग वाणिज्य संघ गुल्मीले विरोध गरेको छ। उद्योग वाणिज्य संघले आज जिल्ला प्रशासन कार्यालय मार्फत पाल्पाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएको छ। राजमार्ग
प्रवेशमा गाडीमा लिएको शुल्कप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष श्री प्रसाद भलामीले बताउनुभयो। लगातार बदली भएको मौसममा आज केही सुधार आएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि घाम नलाग्दा धेरै ठाउँमा मौसम बदली भएको थियो। आज दिउँसो तराईका पूर्वी जिल्लाहरू बाहेक अरू ठाउँमा घाम लागेको र मौसममा केही सुधार देखिएको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। तर आज रातिदेखि फेरि मौसम बदलीको सम्भावना रहेको पनि उहाँको भनाइ छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा तपाईले लेख्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। निर्वाचनमा हुने खर्चले बजार चलायमान हुन्छ भनेर अर्थमन्त्रीले दिएको अभिव्यक्तिमा रेशम थापाको टिप्पणी छ, कोरोना संक्रमित बिरामीलाई उपचार गर्नलाई सरकारसँग पैसा छैन, करोडौं खर्च गरेर चुनाव खर्च कसरी जुट्छ। भन्सार दिवसका अवसरमा लक्सहरू फेसबुकमा लेख्नुहुन्छ, भन्सार चुहावट रोक्नको लागि भन्सारमा चेक जाँच कडाई गर्नुपर्छ। भन्सार छली गर्ने र गराउनेहरूलाई कानूनी कारबाही गरे मात्रै भन्सार चुहावट कम गर्न सकिन्छ। ईश्वर राणा सरकारसँग आग्रह गर्दै लेख्नुहुन्छ, सबैभन्दा पहिले गरिबीको रेखामुनि रहेका नेपाली नागरिकलाई घाँस बाँस र कपासको व्यवस्था मिलाइदिनु पर्यो। उद्योग कल कारखाना खोल्नु, नेपालमै नोकरी दिनु, अनि मात्र नागरिकले विकासको अनुभूति भएको महसुस गर्छन्। अनि पछिल्लो राजनीतिक घटनाक्रमबारे पाल्पा बगनासकालीबाट प्रकाश गौतमले हाम्रो आइभीआरमा रेकर्ड गराउनु भएको विचार। हाल देशमा देखिएको राजनीतिक घटनाक्रम हेर्दाखेरि देशलाई फाइदा भन्दा पनि बढी हानि नोक्सानी हुने देखिन्छ। त्यसकारण अहिलेको जुन विषम परिस्थितिमा सम्बन्धित सर्वोच्च अदालतले सम्बन्धित दलहरूलाई छिटो बोलाएर निकास गरेर अथवा फैसला दियो भने देशको र देशमा बस्ने सबै देशवासीको भलो हुन्थ्यो कि भन्ने मेरो विचार रहेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा आन्दोलन गरिरहेका किसानहरू प्रहरी अवरोधलाई छिचोल्दै दिल्लीमा रहेको लालकिल्लामा प्रवेश गरेका छन्। भारत सरकारको नीति विरूद्ध आन्दोलन गरिरहेका किसानहरूले आज भारतको गणतन्त्र दिवसकै अवसरमा आयोजना गरेका र्यालीमा किसानहरू ट्र्याक्टर तथा पैदल आएका थिए। धेरै प्रदर्शनकारीहरू अहिले निश्चित गरिएका मार्गहरूबाट नहिँडिकन अघि बढ्न खोज्दा प्रहरीसँग भिडन्त भएको थियो। भिडन्तमा एक प्रदर्शनकारीको ज्यान गएको बीबीसीले जनाएको छ। आन्दोलनका कारण दिल्लीका केही ठाउँमा इन्टरनेट सेवा बन्द गरिएको छ। भारत सरकारले हिंसाबारे कुनै टिप्पणी गरिसकेको छैन, तर गृहमन्त्री अमित शाहले दिल्ली प्रहरीका अधिकारीहरूसँग त्यहाँको स्थितिबारे छलफल गरेका बीबीसीले उल्लेख गरेको छ। किसानहरूले भारतको राष्ट्रिय झण्डा बाहेक अरू झण्डा पनि लालकिल्लामा गाडेका छन्। प्रहरीले लालकिल्ला परिसरबाट प्रदर्शनकारीहरूलाई हटाएको बताए पनि बेलुकीसम्म त्यहाँ तनाव देखिएको खबरमा उल्लेख छ। सरकारले 18 महिनाका लागि उनीहरूले विरोध गरिरहेका कानूनहरू लागू नगर्ने बताए पनि उनीहरूले ती कानून रद्द गरिनुपर्ने माग राखेर आन्दोलन जारी राखेका छन्। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न नसकेको भन्दै आलोचना भएपछि इटलीका प्रधानमन्त्री जजेपे कोन्टेले राजीनामा दिनुभएको छ। कोरोना भाइरसको महामारीका कारण ठूलो क्षति भइसक्दा पनि रोकथामको प्रभावकारी काम नगरेको भन्दै चर्को आलोचना भएपछि उहाँले राजीनामा दिनुभएको बीबीसीले जनाएको छ। इटालीमा कोरोना भाइरसबाट 85,000 भन्दा धेरैको ज्यान गएको छ। सिनेटमा स्पष्ट बहुमत नभएका प्रधानमन्त्री कोन्टेले राष्ट्रपतिबाट अर्को बलियो सरकार गठन गर्ने अनुमति पाउने अपेक्षा गर्नुभएको छ। नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा एफएफले लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 2-0 ले हराएर एफएफले तेस्रो जित निकालेको हो। ललितपुरको 7 बाटोमा रहेका इन्फा कम्प्लेक्समा भएको खेलमा एफएफका अञ्जली कुमारी योन्जन र सरू लिम्बुले 1-1 गोल गरे। एफएफले दुवै गोल पहिलो हाफमा गरेको थियो। यससँगै एफएफले 3 खेलमा 9 अंक जोडेको छ। आर्मी 3 खेलमा 4 अंक जोडेर तेस्रो स्थानमा छ। यस्तै आज भएको पहिलो खेलमा विभागीय टिम नेपाल पुलिस क्लब र स्याङ्जाको वालिङ नगरपालिकाले बराबरी खेलेका छन्। इन्फा मैदानमा पुलिस र वालिङले 1-1 गोलको बराबरी खेलेका हुन्। दुवै टोलीले खेलको दोस्रो हाफमा 1-1 गोल गरेका हुन्। खेलको 52औं मिनेटमा वालिङका मिठु एलाएभले गोल गरिन्। खेलको 65औं मिनेटमा रेखा पौडेलले पुलिसका लागि बराबरी गोल फर्काइन्। बराबरीसँगै पुलिसले 3 खेलमा 5 अंक जोडेको छ। वालिङले 3 खेलमा 2 अंक जोडेको छ। र बिग बास लीग 2020 क्रिकेटमा नेपाली खेलाडी सन्दीप लामिछाने आबद्ध
होबार्ट हरिकेन्स पराजित भएको छ। मेलबर्नमा भएको खेलमा होबार्ट मेलबर्न रेनेगेट्ससँग 11 रनले पराजित भएको हो। रेनेगेट्सले दिएको 151 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको होबार्टले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। आजको खेलमा 4 ओभर बोलिङ गरेका सन्दीपले विकेट भने लिन सकेनन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पाकिस्तानको केटु आरोहणका विश्व कीर्तिमान बनाएको नेपाली टोली स्वदेश फर्कियो। कीर्तिमानी आरोहीलाई विशिष्ट मान पदवी दिने सरकारको घोषणा। प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। पूर्व प्रधान न्यायाधीश विरुद्धको निवेदन प्रक्रिया पूरा नभएकोले भोलि मात्रै टुङ्गो लाग्ने। देशभरका 11,600 भन्दा धेरै सार्वजनिक निकायमा ब्रोडब्यान्ड इन्टरनेट पुग्यो। मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने काम भने अलपत्र। भारतमा किसानले गरेको आन्दोलनमा एकजनाको ज्यान गयो। किसानहरू प्रहरी अवरोधलाई छिचोल्दै लाल किल्लामा प्रवेश। र महिला लिगमा एपीएफले आर्मीलाई 2-0 हरायो। पुलिस र बालिङको खेल बराबरी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र मदन पौड्याल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।